चितवनको क्षेत्र नम्बर 2 मा उपनिर्वाचन रवि लामिछाने विरुद्ध भिड्याउन बलियो उम्मेद्वारको खोजीमा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा मागे जिल्लाबाट नेताहरूको नाम। उपराष्ट्रपति पदमा यादवलाई मतदान गर्न नेपाली काङ्ग्रेसको निर्देशन। नेपाली काङ्ग्रेसले गृह मन्त्रालय पाउनुपर्ने अडान राखेपछि भागभण्डा मिलाउन प्रधानमन्त्री प्रचण्डलाई सकस। प्रचण्डको बोल्ड निर्णयले देउबालाई राहत। केपी शर्मा ओलीलाई छटपटी। प्रधानमन्त्रीले आगामी सोमबार विश्वासको मत लिने। सत्तारूढ दल नै संविधान विरोधी आन्दोलन गर्दै संघीयता विरोधीका लागि आगोमा घिउ थप्दै। गठबन्धनमा सबै दलहरूमा गिभ एन्ड टेक हुन्छ भन्दै शेखर कोइरालाले पोखे आक्रोश। प्रधानमन्त्री प्रचण्ड र प्रदेश प्रमुखहरूबीच भेटवार्ता के भयो त कुराकानी यसबारे पनि सम्पूर्ण जानकारी। समयमै काम गर्न नसक्ने 14 निर्माण कम्पनीलाई कारबाही गर्दै प्रधानमन्त्री पुत्री रेणु दाहाल। भरतपुर महानगरपालिका एक्सनमा प्रदेश सरकारबाट नेकपा एमालेलाई निकाल्ने तयारी। लुम्बिनी र गण्डकीमा काङ्ग्रेस। राष्ट्रपति पौडेललाई उपसभापति धनराज गुरुङको सुझाव। सभारीमा सर्वसाधारणलाई दुःख दिने परम्परा तोड्नुहोस्। ब्याज दर घट्दा पनि बढेन सेयर बजार। 14.44 अङ्कको गिरावट। र राष्ट्रपति पौडेललाई काङ्ग्रेसले दियो बधाई। शिक्षा सुधारका लागि 16 बुँदे कार्यान्वयन योजना ल्याउँदै मधेस सरकार। स्थानीय तहलाई बजार अनुगमनको अधिकार हात बाँधेर दिएको सुनिता डङ्गोलको भनाई। सुनिता डङ्गोलले के भनिन् त सरकारबारे, यसबारे सम्पूर्ण जानकारी। नेकपा र माओवादी समाजवादी पार्टीबीच एकता। कम्युनिस्ट ध्रुवीकरणको कोसेढुङ्गा साबित हुने दाबी। चौतर्फी विरोध भएपछि फेरि राष्ट्रपति रामचन्द्र पौडेलको फोटो। बैङ्कहरूले घटाएको ब्याज दर आजदेखि लागू हुने, यस्तो छ नयाँ ब्याज दर। सम्पूर्ण जानकारी। माओवादी जनयुद्धलाई अपराधीकरण गर्ने प्रयास नगर्न नेत्रविक्रम चन्द विप्लवको चेतावनी। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र यदि हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, अन्ततः प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आगामी सोमबार विश्वासको मत लिने बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आगामी चैत 6 गते विश्वासको मत लिने भएका हुन्। उपराष्ट्रपति पदको चुनाव चैत 3 गते सकिएपछि प्रधानमन्त्रीले विश्वासको मत लिने भएका हुन्। प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार हरिबरु गजुरेलले उपराष्ट्रपतिको चुनावपछि विश्वासको मत लिने तयारी भएको बताएका छन्। प्रधानमन्त्रीले चैत 6 या 7 गते विश्वासको मत लिनुहुन्छ। गजुरेलले भने त्यसका लागि सरकारलाई समर्थन गर्ने दलहरूसँग छलफल भइरहेको बताएका छन्। उनका अनुसार संसदमा दर्ता भएका सत्य निरूपण मेलमिलाप आयोग सम्बन्धी आयोग पनि अगाडि बढाउने गरी छलफल चलिरहेको बताएका छन्। दर्शकबिन, यसैबीच यता चितवनको क्षेत्र नम्बर 2 मा उपनिर्वाचनमा रवि लामिछाने विरुद्ध भिडाउन बलियो उम्मेद्वारको खोजीमा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा लागेका छन्। यसैबीच जिल्लाबाट नाम मागेका छन्। नेपाली काङ्ग्रेसले आगामी वैशाख 10 गते हुने चितवन 2 को उपनिर्वाचनको सन्दर्भमा तयारी थालेको छ। पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा चितवन 2 मा हुने उपनिर्वाचनको विषयमा छलफल भएको नेताहरूले जनाएका छन्। सभापति शेरबहादुर देउवाले चितवन 2 मा काङ्ग्रेस धेरै बलियो रहेको भन्दै यसपटक पार्टी एक ढिक्का भएर लागि परे जित हासिल गर्न सकिने धारणा राखेका हुन्। सभापति देउवाले चितवन 2 मा बलियो उम्मेद्वार उठाउनु पर्ने बताएका थिए। आजको बैठकमा भने सो क्षेत्रमा उम्मेद्वार हुन चाहने पार्टीका नेताहरूको नाम प्रस्ताव र सिफारिसका लागि केन्द्रीय कार्यालयले उपयुक्त समयमा पार्टीका तल्लो तहलाई निर्देशन दिने निर्णय गरेको छ। यस्तै तनहुँको क्षेत्र नम्बर 1 बाट निर्वाचित रामचन्द्र पौडेल राष्ट्रपति भएपछि उक्त क्षेत्र पनि खाली भएको छ। पौडेलले पार्टी राजनीतिबाट पनि राजीनामा दिएका छन्। यसअघि उनले सांसद पदबाट पनि राजीनामा दिएका छन्। काङ्ग्रेसले यसपटक तनहुँ 1 भन्दा पनि चितवन 2 मा बढी ध्यान दिएको जानकारी प्राप्त भएको छ।
दर्शकबिन सो क्षेत्रमा मङ्सिर 4 गते राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चुनाव शानदार तरिकाले जितेका थिए। उनी नागरिकता सम्बन्धी विवादमा तानिएका थिए। सर्वोच्च अदालतको फैसलापछि उनको सांसद पद खारेजी भएको हो। सोसँगै चितवन 2 मा उपनिर्वाचन हुने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले भने पुनः सो क्षेत्रबाट सभापति रवि लामिछानेलाई नै चुनावी मैदानमा उतार्ने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता उपराष्ट्रपति पदमा रामसाय प्रसाद यादवलाई मतदान गर्न काङ्ग्रेसले निर्देशन गरेको छ। नेपाली काङ्ग्रेसले उपराष्ट्रपति पदमा जनता समाजवादी पार्टीका नेता रामसाय प्रसाद यादवलाई सहयोग गर्ने भएको छ। काङ्ग्रेसको आज बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले यादवलाई सघाउने निर्णय गरेको हो। काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महतले पार्टीका सबै सांसदहरूलाई यादवकै पक्षमा मतदान गर्न निर्देशन गरेको जिकिर जानकारी दिएका छन्। आजको बैठकले नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेललाई बधाई समेत दिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता प्रदेश प्रमुखहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटवार्ता गरेका छन्। काठमाडौँ आएका प्रदेश प्रमुखहरूले आज बिहान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग सामूहिक भेटवार्ता गरेका हुन्। भेटका अवसरमा प्रदेशलाई बलियो बनाउन सङ्घले गर्नुपर्ने सहयोग लगायतका विषयमा कुराकानी भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र प्रदेशका प्रमुखहरूबीच भेटवार्तालाई अर्थपूर्ण रूपमा हेरिएको छ। कहाँ गिराउने, कहाँ ढलाउने र कहाँ खडा गर्ने भनेर यति बेला नेताहरू लागि परिरहेको समेत बुझिएको छ। दर्शकबिन, यसैबीच यता समयमै काम नसक्ने 14 निर्माण कम्पनीलाई कारबाही गर्ने भरतपुर महानगरपालिकाले घोषणा गरेको छ। भरतपुर महानगरपालिकाभित्र विकास निर्माणको जिम्मा लिएर समयमा काम नसक्ने 14 ठेकेदार कम्पनीलाई कारबाहीका लागि तयारी गरिएको छ। महानगरभित्रका विभिन्न निर्माणको जिम्मा लिएर काम सुरु नगर्ने, अल्पत्र छाड्ने र काममा ढिलासुस्ती गर्ने कम्पनीलाई कारबाही थालेको महानगरपालिकाका इन्जिनियर सन्तोष आचार्यले जानकारी दिएका छन्। उनका अनुसार महानगरले यस वर्ष 2 निर्माण कम्पनीलाई कारबाही गर्न सिफारिस गर्नुका साथै थप 14 कम्पनीलाई कारबाहीका लागि कार्यपालिका बैठकले निर्णय भइसकेको बताइएको छ। सिफारिसमा परेका 2 कम्पनी कारबाहीमा परिसकेको इन्जिनियर आचार्यले बताएका छन्। उनले भने कार्यपालिका बैठकले कारबाहीका लागि सिफारिस गर्ने निर्णय गरिसकेकोले कारबाहीको प्रक्रिया अगाडि बढेको बताएका छन्। कारबाही गरिएकामा काठमाडौँ स्थित अनुष्ठा कन्स्ट्रक्सन प्रणाली र भरतपुर स्थित जनक कन्स्ट्रक्सन रहेको जानकारी प्राप्त भएको छ। काठमाडौँका मेयर बालेन्द्र शाहले यो अभियान थाले तापनि चितवनबाट दर्शक महानुभावहरू रेणु दाहालले यो अभियान थाल्नुलाई निकै महत्त्वपूर्ण रूपमा हेरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका सांसद तथा उपसभापति धनराज गुरुङले राष्ट्रपतिको सभारीमा तामझाम गरेर सर्वसाधारणलाई दुःख दिने विगतको परम्परालाई तोड्न सुझाव दिएका छन्। राष्ट्रपति कार्यालय शीतल निवासमा नवनिर्वाचित रामचन्द्र पौडेललाई भेटेर शुभकामना दिँदै सभारीमा विगतको जस्तो सर्वसाधारणलाई दुःख दिने परम्परालाई तोड्नुहोस् सुझाव उनले दिएका छन्। राष्ट्रपति पौडेललाई शुभकामना दिइरहेको तस्बिर राख्दै गुरुङले ट्विटरमा लेखेका छन्। राष्ट्रपतिको सभारीमा तामझाम गरेर सर्वसाधारणलाई दुःख दिने विगतको परम्परालाई तोड्न सुझाव समेत दिइयो। यस सन्दर्भमा महिम राष्ट्रपतिज्यू प्रतिबद्ध हुनुहुन्छ, उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरपालिकाकी कार्यवाहक मेयर सुनिता डङ्गोलले स्थानीय सरकारलाई ऐनमा बजार अनुगमनको अधिकार दिए पनि कार्यान्वयन गर्नलाई हात बाँधिएको गुनासो गरेकी छिन्। बुधबार विश्व उपभोक्ता अधिकार दिवसको अवसरमा काठमाडौँमा आयोजना भएको मूल समारोह कार्यक्रममा बोल्दै उपप्रमुख सुनिता डङ्गोलले ऐनमा स्थानीय तहलाई बजार अनुगमनको अधिकार दिए पनि कार्यान्वयन गर्ने अधिकार खोसिदिएको गुनासो गरेकी छिन्। उनले बजार अनुगमनको अधिकार मात्रै नभएर कार्यान्वयन गर्नको लागि आवश्यक कानुन बनाउनु पर्ने बताएकै छिन्। यसैबीच उनले काठमाडौँ महानगरपालिकाले आफ्नो काम कर्तव्य अधिकार र उपप्रमुखको प्रमुख अधिकारमा बजार अनुगमनलाई राखी तीव्र गतिमा सञ्चालन गर्ने काम गरिरहेको बताएकै छन्। उनले स्थानीय तहलाई कार्यान्वयन गर्न कानुन नभएकाले महानगरले अनुगमन गर्दा विभिन्न समस्याहरू झोल्नु परेको बताएकै छन्। उपमेयर सुनिता डङ्गोलले स्थानीय तहको अधिकार क्षेत्रमा महानगरले अनुगमनलाई प्रभावकारी बनाउन ऐन संशोधन गर्ने काम र अनुगमन तीव्र गतिमा अगाडि बढाउनको निमित्त प्रदेश सरकारसँग सामान्य गरिरहेको बताएकै छन्। सुनिता डङ्गोलले तिनै तहमा सहकार्य सामान्य गरेर
सह अस्तित्वलाई स्वीकार गर्नुपर्छ भने पनि विभिन्न काम कर्तव्यहरू दोहोरो रहेको बताएकै छन्। उनले दोहोरो काम कर्तव्य हुँदा पनि काम गर्न अप्ठ्यारो रहेको समेत जानकारी दिएकी हुन्। उपभोक्ताहरूको हक अधिकार सुनिश्चित गर्न दोहोरो काम कर्तव्यलाई नीतिगत रूपमा नै सुधार गर्नुपर्ने आजको आवश्यकता रहेको बताउँदै उनले बजार अनुगमन व्यक्तिगत भन्दा पनि स्वचालित प्रणालीमा हुनुपर्ने बताएकी छिन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले माओवादी जनयुद्धलाई अपराधीकरण गर्ने प्रयास नगर्न सबैलाई चेतावनी दिएका छन्। माओवादी जनयुद्धलाई अपराधीकरण गर्न खोज्नेहरूले आफ्नो जीवनको र नेपालको राजनीतिक आन्दोलनमा आफ्नो अस्तित्वको ख्याल गर्नुपर्ने महासचिव नेत्रविक्रम चन्द विप्लवको चेतावनी रहेको छ। बुधबार काठमाडौँमा आयोजित नेपाल कम्युनिस्ट पार्टी र नेपाल कम्युनिस्ट पार्टी माओवादी समाजवादीको पार्टी एकता घोषणा कार्यक्रममा बोल्दै उनले जनताले लडेको त्यो युद्धलाई अपराधीकरण गर्ने काम सम्भव नभएको पनि पटक पटक दोहोऱ्याएका छन्। जनयुद्धलाई अपराधीकरण गर्ने खालका गतिविधिमा संलग्नलाई छुट दिन नसकिने महासचिव नेत्रविक्रम चन्द विप्लवको चेतावनी रहेको हो। जसले फाँसीवादको विरुद्ध लडे ऊ नै अपराधी हुनुपर्ने हो र 2007 सालमा क्रान्ति गर्ने मान्छे अपराधी हुनुपर्ने हो र जनयुद्ध मात्रै अपराध हो जो जनताले लडेको युद्ध हो, तर त्यो युद्धलाई पनि अपवादको रूपमा अपराधीकरण गर्न खोजिँदैछ। यहाँ त्यो पनि अपवाद हो। उनले भने जनयुद्ध नेपालको इतिहासमा एउटा अपवाद हो। यो जनताले लडेको युद्ध हो। सुकुम्बासी महिला मजदुर श्रमिक जनता एकदम पीडामा भन्छन् नि, पीडितले लडेको युद्ध अपवादमा एउटा युद्ध हो, तर लडेको मान्छे अपराधीकरण गरिँदैछ कि यहाँ उनले बताएका छन्। यसलाई कुनै पनि हालतमा छोड दिन सकिँदैन। हामी यसलाई जो अपराधीकरण गर्ने उद्देश्यले आएको छ नि उसले आफ्नो जीवनको पनि ख्याल गर्नुपर्छ भन्दै उनले चेतावनी दिएका छन्। महासचिव नेत्रविक्रम चन्द विप्लवले दलाल पुँजीवादी सत्ताको अन्त्य गर्दै वैज्ञानिक समाजवादको स्थापना गर्न नेपालमा कम्युनिस्ट पार्टीहरूबीचको एकता प्रक्रियालाई सुरु गरेको समेत बताएका छन्। दर्शकबिन यसैबीच यता बैंक वित्तीय संस्थामा जम्मा गरिने निक्षेप र त्यहाँबाट प्रवाह हुने कर्जा ब्याज दर घटेको छ। वाणिज्य बैंक, विकास बैंक तथा वित्त कम्पनीले बुधबारदेखि नयाँ ब्याज दर लागू गरेको छ। वाणिज्य बैंकको छाटा सङ्गठन नेपाल बैंकर्स सङ्घले चैतदेखि कर्जा र निक्षेपको ब्याज दर घटाउने निर्णय गरेसँगै अन्य वर्गका वित्तीय संस्थाले पनि घटाएका हुन्। आजदेखि निक्षेपको ब्याज दर 0.4%ले तथा कर्जाको प्रिमियम दर 1%ले घटेको छ। नयाँ ब्याज दर अनुसार साधारण बचतमा 6%देखि अधिकतम 8%सम्म ब्याज पाइने बताइएको छ। मुद्दती निक्षेपको ब्याज दर भने स्थिर राखिएको छ। बैंकहरूले मुद्दती निक्षेपमा 11%सम्म ब्याज दिएका छन्। यस्तै गरी संस्थागततर्फ 9% र रेमिट्यान्स मुद्दती खातामा 12% ब्याज दर तोकिएको छ। यता विकास बैंकहरूले चैतका लागि मुद्दती निक्षेपको ब्याज दर 0.25%ले घटेको छ। विकास बैंकहरूको छाटा सङ्गठन डेभलपमेन्ट बैंकर्स एसोसिएसनले यस्तो निर्णय गरेको हो। आजदेखि विकास बैंकमा राखिएको निक्षेपमा 11.60% ब्याज पाइने बताइएको छ। 1 वर्षभन्दा कमको मुद्दती निक्षेपको ब्याज दर 11.50% पाइने बताइएको छ। दर्शक महानुभावहरू, यो ब्याज दर कस्तो छ नेपालको लागि तपाईहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। यसबारे दर्शक महानुभावहरू नेपालीहरू केही राहत पाउँछन् कि त्यो भने हेर्न बाँकी रहेको छ। दर्शकबिन यसैबीच यता ब्याजदर घट्दा पनि सेयर बजार नबढेको अवस्था रहेको छ। बैंक तथा वित्तीय संस्थाहरूले आजदेखि लागू हुने गरी ब्याजदर घटाएका छन्। ब्याजदर घट्दा समेत सेयर बजार बढ्न नसकेको अवस्था रहेको छ। आज बुधबार नेपाल स्टक एक्सचेन्ज नेप्सेमा दोहोरो अङ्कको गिरावट आएको छ। आज नेप्से 14.44 अङ्कले घटेर 1938.62 बिन्दुमा पुगेको जानकारी प्राप्त भएको छ। त्यस्तै आज नेप्सेमा 1,20,21 लाख रुपियाँ बराबरको कारोबार भएको छ। आज कारोबार भएका 51 कम्पनीको सेयर मूल्य बढेको छ भने 149 कम्पनीको सेयर मूल्य घटेको छ। यसका साथै 14 कम्पनीको सेयर स्थिर रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, ब्याजदर घट्दा पनि सेयर बजार नबढेको अवस्था रहेको हो।
दर्शकबिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आगामी चैत 6 गते विश्वासको मत लिने भएका छन्। उपराष्ट्रपतिको चुनाव चैत 3 गते सकिएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिने भएका हुन्। प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार हरिबोरो गजेरोलले उपराष्ट्रपति पदको चुनावपछि विश्वासको मत लिने तयारी भएको बताएका छन्। प्रधानमन्त्रीले चैत 6 या 7 गते विश्वासको मत लिनुहुन्छ। गजुरेलले भने त्यसका लागि सरकारलाई समर्थन गर्ने दलहरूसँग छलफल भइरहेको बताएका छन्। गजुरेलका अनुसार संसदमा दर्ता भएका सत्य निरूपण मेलमिलाप आयोग सम्बन्धी विधेयक पनि अगाडि बढाउने गरी छलफल चलिरहेको छ। यसअघि स्थगित सांसद बैठक आगामीको लागि तयारी गरिएको छ। हाल सभामुख देवराज घिमिरे बहरान रहेका छन्। उनी आए लगत्तै सांसद बैठक पनि बस्नेछ। पुस 10 गते समर्थन दिएको नेकपा एमाले फागुन 15 गते फिर्ता लिएसँगै प्रचण्ड नेतृत्वको सरकार यति बेला अल्पमतमा परेको छ। दर्शक महानुभावहरू, यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध नेपाली काङ्ग्रेसले रणनीति बनाएको बुझिएको छ। काङ्ग्रेसले गृह मन्त्रालय पाउनुपर्ने अडान राखेपछि भागभण्डामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सकस परेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई मन्त्री परिषद विस्तार गर्न सकस परेको हो भने पुस 10 गते नेकपा एमाले लगायत 7 दलको समर्थनमा प्रधानमन्त्री बनेका प्रचण्ड प्रधानमन्त्री बन्दाको गठबन्धन भत्किएसँगै नयाँ सरकार विस्तारको दबावमा परेका हुन्। तर प्रचण्डले भागभण्डामा सहमति नजोड्दा मन्त्री परिषद विस्तार गर्न सकिरहेका छैनन्। पुस 10 गतेको सहमतिबाट पछि हट्दै राष्ट्रपति निर्वाचनमा नेपाली काङ्ग्रेसलाई समर्थन गरेपछि नेकपा एमाले सरकारबाट बाहिरिएको हो। दर्शकबिन, राष्ट्रपति निर्वाचनमा पुरानो नेपाली काङ्ग्रेस नेतृत्वको 5 दलीय गठबन्धन बिउतिएसँगै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा पनि सरकारबाट बाहिरिएको थियो। दर्शक महानुभावहरू, अन्ततः प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भागमा गृह मन्त्रालय नपर्ने भएपछि समस्यामा परेका छन्। सरकारमा सहभागी दलहरूबीच भागभण्डामा कुरा नमिल्दा प्रधानमन्त्री प्रचण्डले मन्त्री परिषद विस्तार गर्न नसकेका हुन्। प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकारमा नेकपा एमाले 8 मन्त्रालय लिएको थियो। त्यसैले अब काङ्ग्रेसले पनि आफूले 8 मन्त्रालय पाउनुपर्ने दाबी गरेको छ। काङ्ग्रेसले गृहसहित परराष्ट्र र अर्थमध्ये एक शक्तिशाली मन्त्रालयमा पाउनुपर्ने अडान राखेको छ। यता नेकपा माओवादी केन्द्रका नेताहरूले गृह मन्त्रालय आफूले पाउनुपर्ने दबाब प्रधानमन्त्री प्रचण्डलाई दिइरहेका छन्। यसभन्दा अघि रवि लामिछानेले नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा पहिलाको सहमति अनुसार गृह मन्त्रालय नपाएपछि सरकारबाट बाहिरिएको थियो। त्यसबेला पनि माओवादी नेताहरूले गृह मन्त्रालय अन्य दललाई नदिन प्रधानमन्त्री प्रचण्डलाई दबाब दिएका हुन्। हाल पनि माओवादी नेताहरूले गृह मन्त्रालय काङ्ग्रेसलाई नदिन प्रचण्डलाई दबाब दिइरहेका छन्। सत्तारूढ कतै दल फुट्ने त होइन भनेर यसकारण दर्शक महानुभावहरू सबैले चासोको साथ हेरिरहेका छन्। त्यसकारण प्रधानमन्त्री प्रचण्डले मन्त्री परिषदलाई पूर्णता दिन सकिरहेका छैनन्। हाल 16 मन्त्रालयको जिम्मेवारी प्रचण्ड स्वयं आफैले सम्हालिरहेका हुन्। अब प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिएपछि मात्रै मन्त्री परिषदले पूर्णता पाउने जानकारी प्राप्त भएको छ। दर्शकबिन, यता भने सत्तारूढ दल नै संविधान विरोधी आन्दोलन गरिरहेका छन्। संहिता विरोधीका लागि आगोमा घिउ थपिरहेका हुन्, तर सरकारमा भने लिप्त भइरहेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीबाट मन्त्री बनेका ध्रुवबहादुर प्रधान र विक्रम पाण्डेले संविधानका आधारभूत मूल्य मान्यता विरुद्ध अभिव्यक्ति दिएको भन्दै माघको दोस्रो साता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ती 2 मन्त्रीसँग स्पष्टीकरण सोध्न सक्छु भनेका थिए। आम रूपमा प्रधानमन्त्री दाहाल असङ्गत व्यवहार विरुद्ध एक्सनमै उत्रिहाल्दैनन्। संहिता र गणतन्त्र विरुद्ध अभिव्यक्ति दिने मन्त्रीहरूलाई प्रधानमन्त्रीले केही पनि गरेनन्। पछि अर्को कारणले राप्रपालाई सरकार छोड्ने वातावरण प्रधानमन्त्री दाहालले सिर्जना गरेका हुन्। दर्शकबिन, अब अहिले सत्तारूढ दल राष्ट्रिय जनमोर्चाले संहिता विरोधी आन्दोलनको घोषणा गरेको छ। संहिता नेपालको संविधानको महत्त्वपूर्ण विषय हो। सत्ताको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रले त संहिताको सूत्रधार नै माओवादी आन्दोलन हो भन्ने गरेको छ। सङ्घले अधिकार दिन कन्जुसाइ गरेको भनेर प्रदेश सरकारहरू बेला बखत आन्दोलित हुन खोज्छन्। सङ्घसँगै सत्तारूढ दलहरू आफै संहिता विरुद्ध उत्रिन खोज्छन्। संहिता र गणतन्त्र विरोधी राजनीतिक शक्ति राप्रपाले सरकार छाडेको महिना दिन पनि भएकै छैन। अहिले सत्तारूढ राष्ट्रिय जनमोर्चाले संहिता विरोधी आन्दोलनकै घोषणा गरेको छ। सत्तारूढ दल नै संविधान विरोधी भएपछि आन्दोलन गर्दैछन् भने संहिता विरोधीका लागि आगोमा घिउ थपिरहेको जानकारी प्राप्त भएको छ। तर दर्शक महानुभावहरू, कसले
कसले यी नेताहरूलाई अब उचालेको छ भनेर त्यो भने हेर्न बाँकी रहेको छ। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसले उपराष्ट्रपतिमा जनता समाजवादी पार्टीका रामसाय यादवलाई सहयोग गर्ने भएको छ। काङ्ग्रेसको आज बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले यादवलाई सघाउने निर्णय गरेको हो। काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महतले पार्टीका सबै सांसदलाई यादवकै पक्षमा मतदान गर्न निर्देशन दिएको जानकारी दिएका छन्। आजको बैठकले नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेललाई बधाई समेत दिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यता रवि चितवनको क्षेत्र नम्बर 2 मा रवि लामिछाने विरुद्ध उठ्न नेपाली काङ्ग्रेसले बलियो उम्मेद्वार खोजिरहेको बुझिएको छ। नेपाली काङ्ग्रेसले आगामी वैशाख 10 गते हुने चितवन क्षेत्र नम्बर 2 को उपनिर्वाचनको सन्दर्भमा तयारी थालेको छ। पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा चितवन 2 मा हुने उपनिर्वाचनको विषयमा छलफल भएको नेताहरूले जनाएका छन्। सभापति शेरबहादुर देउवाले चितवन 2 मा काङ्ग्रेस धेरै बलियो रहेको भन्दै यसपटक पार्टी एक ढिक्का भएर लागि परे जित हात पार्न सकिने धारणा समेत व्यक्त गरेका छन्। सभापति देउवाले चितवन 2 मा बलियो उम्मेद्वार उठाउनु पर्ने बताएका थिए। आजको बैठकमा भने सो क्षेत्रमा उम्मेद्वार हुन चाहने पार्टीका नेताहरूको नाम प्रस्ताव र सिफारिसका लागि केन्द्रीय कार्यालयले उपयुक्त समयमा पार्टीका तल्ला तहलाई निर्देशन दिने निर्णय गरेको जानकारी प्राप्त भएको छ। यस्तै तनहु 1 बाट निर्वाचित रामचन्द्र पौडेल राष्ट्रपति भएपछि उक्त क्षेत्र पनि खाली भएको छ। पौडेलले पार्टी राजनीतिबाट पनि राजीनामा दिएका छन्। यसअघि उनले संसद पदबाट पनि राजीनामा दिएका छन्। नेपाली काङ्ग्रेसले यसपटक तनहु 1 भन्दा पनि चितवन 2 मा बढी ध्यान दिएको छ। सो क्षेत्रमा मङ्सिर 4 गते राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने चुनाव जितेका थिए। उनी नागरिकता सम्बन्धी विवादमा तानिएका थिए। सर्वोच्च अदालतको फैसलापछि उनको सांसद पद खारेजी भएको हो। सोसँगै चितवन 2 मा उपनिर्वाचन हुने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले भने पुनः सो क्षेत्रबाट सभापति रवि लामिछानेलाई नै चुनावी मैदानमा उतार्ने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र प्रदेश प्रमुखहरूबीच भेटवार्ता भएको छ। प्रदेश मुख्यालयहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेट गरेका छन्। काठमाडौँ आएका प्रदेश प्रमुखहरूले आज बिहान प्रधानमन्त्री प्रचण्डसँग सामूहिक भेटवार्ता गरेका हुन्। भेटका अवसरमा प्रदेशलाई बलियो बनाउन सङ्घले गर्नुपर्ने सहयोग लगायतका विषयमा कुराकानी भएको जानकारी प्राप्त भएको छ।